Hey guys, welcome to my channel. So आज म मेरो साथीसँग बिचमा जाँदैछु. I'm having my strawberry matcha coconut अनि म मेरो साथीलाई कुट्दैछु. मेरो खाना पनि वेट गर्दैछु. त्यसपछि बिचमा जान्छु, काममा बस्छु and त्यसपछि गर्छु. See you later. Look at him, he's laying down like but it does feel good. I'm so glad you planned this. Guys, so म पानीभित्र गएँ अनि आएँ अनि चल्छ अब. It's so salted. That's my friend. So salted water. It's so. Hey guys, so म चाहिँ फर्केको बोटिङ गर्ने म घर जान्छु अनि ऊ चाहिँ यहीँ बस्छ, उसको बोयफ्रेन्ड साथी आउँदैछ अनि ऊ चाहिँ त्यहीँ बस्छ, so म चाहिँ घर जानुपर्छ. So I'm on my way and पानीमा गएँ अनि चिसो पानी but enjoyed lot एकदमै सल्टेड पानी त्यहाँदेखि मैले ड्रिङ्क गरेँ क्या, त्यो खाएँ कि किनभने उनी तपाईँ जब भित्र जान्छ त्यो आफै मुखमा पानी जान्छ क्या अनि त्यो फ्याँक्न नि नमिल्ने त्यो खानु नि नमिल्ने क्या, कस्तो सल्टी हुन्छ क्या त्यो, यस्तो सल्टी. बट चाहिँ आम स्टिल वेटिङ किनभने त्यहाँ चेन्ज गर्ने ठाउँ पनि थिएन, त्यही माथि लगायो अब हिँड्न थालेँ अनि त्यसपछि अब म घर जान्छु. बट इट्स सो फन, रिल्याक्स फिल हुन्छ एकदमै रिल्याक्स. एन्ड लुक एट दिस पिपल. त्यही भएर युकेको समर चाहिँ मलाई बेस्ट लाग्छ क्या, किनभने यिनीहरूलाई मात्र थाहा हुन्छ क्या युकेको समर कति इम्पोर्टेन्ट हो भनेर. धेरै विन्टर भएर यिनीहरू चाहिँ घाम लाग्यो कि बाहिर निस्किने क्या सक्दैन. सो गाइज म चाहिँ साथीको घर आएको छु अनि हामी बार्बिक्यू खानु लागेको. उसले चाहिँ मेरो लागि बर्गर बनाइदिँदैछ तर मिट चाहिँ बार्बिक्यूमा. आइम ह्याभिङ आई डोन्ट नो वाट वाज इट बट डियर, इट्स अ काइन्ड अफ डियर जुन चाहिँ अफ्रिकातिर मात्र पाइन्छ अनि त्यही हो. विथ द टाइम यु रियलाइज कि मान्छेहरू कतिखेर इम्पोर्टेन्ट भइसक्छ एन्ड यु डोन्ट इभन नो इट क्या, कतिखेर तिमी उसँग मिल्न थाल्छौ. त्यो फ्रेन्डसिपहरू चाहिँ लाइक आई पर्सनली फिल कि जो मान्छे तिमीसँग थ्रु आउट द टाइम हुन्छ, खुसीमा होस् या नहोस्, दुःखमा जो मान्छे तिम्रो सपोर्ट गर्छ त्यो मान्छे नै रियल मान्छे हुन्छ क्या. लाइक इट्स सो टफ टु स्टिक विथ पर्सन होइन जसले चाहिँ. एन्ड इट्स अल्सो इम्पोर्टेन्ट टु रियलाइज कि जुन मान्छेले तिमीलाई हेल्प गरिदिएको छ, जुन मान्छेले तिमीलाई थ्रु आउट द टाइम तिमीसँग भएको छ, त्यो मान्छेलाई चाहिँ तिमीले ग्रान्टेड लिएको छैन भन्ने पनि त्यो मेक स्योर गर्नुपर्छ क्या. किनभने अहिलेको जेनेरेसनमा इट्स सो हार्ड टु फाइन्ड द्याट गुड फ्रेन्डसिप होइन. अनि मान्छेहरूले कति ग्रान्टेड लिन्छ क्या, कति लाइक ग्रान्टेड लिन्छ होइन. त्यो दे डोन्ट केयर एट अल, दे डोन्ट केयर, दे जस्ट लेट इट गो एन्ड दे डोन्ट रियलाइज वाट दे have done and they don't realize that they're gonna lose someone who is very genuine, very nice, very kind to you. So yeah, always be available for those people, always be grateful for their presence, always respect them, always be like grateful for those kind of people in your life. And I think with the time you realize it, but some people they just don't wanna realize. They think they are everything, they are any, like they think they are everything. They think their decision, whatever they do is perfect, is right, even though the other person is getting hurt, other person don't like it, they don't want to know their opinion, they don't want to care anything. They just do what they think is right, and which is not good at all, because in the process you just keep losing people that was really good and genuine to you. So yeah, genuine people like Machabani, always make sure you are sticking to them and being nice to them. There you guys. I'm having sunbath and waiting for my food because my friend is making for free. And yeah, I'm grateful for whatever I'm getting. Like I have everything. I have known the
त्यो मलाई फिल भएको त्यो म कस्तो हुन्छ कसैले त्यो त्यसरी ट्रिट गर्दाखेरि कसैले तपाईँलाई ग्रान्टेड लिँदाखेरि फ्रेन्डसिप होस् रिलेसनसिप होस् या जेसुकै होस् बी अलवेज बी ग्रेटफुल एन्ड अलवेज स्टिक टु दोज पर्सन हु आर जेन्युन एन्ड नाइस. That's it guys, see you later. Guys, so म घर आइसकेको छु. That's all for today. See you guys in the next video. Bye. Don't forget to like, share, subscribe. Bye.